Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सनको एंगल्स भन्ने च्याप्टर पढिरहेको छौं र मैले चाहिँ तपाईहरुलाई अहिले पेयर अफ एंगल्स मेड बाइ ए ट्रान्सभर्सल विथ प्यारलल लाइन्स भन्ने टपिक पढाइरहेको छु। हामीले यो भन्दा अगाडि चाहिँ यसको जियोस त्यहाँनेर भएको त्यो अल्टरनेट एंगल्स, करेस्पोन्डिङ एंगल र कोइन्टेरियर एंगलको बारेमा चाहिँ बुझ्यौं हैन। त्यसपछि चाहिँ मैले तपाईहरुलाई एउटा एक्सरसाइजको प्रब्लम क्वेशन नम्बर 1 गर्दैको थिएँ। अब क्वेशन नम्बर 2 देखि सुरु गरौँ है त। 2 मा के भन्दै छ? Find the sizes of unknown angles. यो सही क्वेशन। अब यसमा चाहिँ हामीले साइज अफ अननोन एंगल्स भनेको छ। क्वेशन नम्बर ए मा दिएको छ प्यारलल लाइन्सहरु दिएको छ। यो र यो प्यारलल छ, एउटा ट्रान्सभर्सलले काटेको छ। यो y डिग्री भनेको छ, यो x डिग्री यो। अब हामीले पत्ता लगाउनु पर्ने अननोन हो। अननोन भनेको यहाँ y र x छ। अब यिनीहरुको भ्यालु पत्ता लगाउनु पर्ने हो हैन, सोझो हिसाबले भन्नु पर्दाखेरि। अब सुरुमा चाहिँ हामीले के देख्न सक्छौं भन्दाखेरि यहाँनेर यो एंगल र यो एंगल चाहिँ भर्टिकली अपोजिट एंगल छ र भर्टिकली अपोजिट एंगलहरु सधैं इक्वल हुन्छ भनेपछि हामीले के भन्न पाइयो? हियर x इज इक्वल्स टु 55 डिग्री र यतापट्टि रिजन लेख्नु पर्ने हुन्छ। रिजनमा हामीले के लेख्न पाउने भयौं त? Vertically opposite angles are always equal भनेर लेख्न सक्छौं है। VOA are always equal यो भन्न सकिन्छ है। अब यो भइसकेपछि अर्को चाहिँ के छ? यो एंगल र यो एंगल हेर्नुस् त Z शेपमा छ भने चाहिँ अल्टरनेट रहेछ। अब हामीले के भन्न सकियो त? Also y is equals to x यो चाहिँ किन भन्न पाइएको हो? alternate angles in parallel lines are always equal। ल ठीक छ है। अब x भनेको के हो? 55 डिग्री हो। सकियो। ल अब नेक्स्ट क्वेशन। क्वेशन नम्बर बी। बी मा चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई यहाँनेर यस्तो खालको एउटा प्यारलल लाइनको सेट दिएको छ र यो छ है। यसलाई चाहिँ ए भनेको छ, यसलाई सी भनेको छ, यसलाई बी भनेको छ, यसलाई 45 डिग्री भनेको छ। यहाँनेर अननोन के भयो? एबीसी अननोन भयो। पहिला सुरुमा ए को कुरा गरौँ। यो कस्तो शेपमा छ? अल्टरनेटको शेपमा छ भनेपछि यो एंगल र यो एंगल के हुनु पर्यो? इक्वल हुनु पर्यो। सुरुमा के भन्ने? हियर ए इज इक्वल्स टु 45 डिग्री। रिजन के थियो? अल्टरनेट एंगल्स in a parallel lines are always equal। यो भन्न पाइयो है। अब यो भइसकेपछि फेरि के छ त यहाँनेर भन्दाखेरि यो एंगल र यो एंगल भर्टिकली अपोजिट छ भनेपछि के भन्न पाइयो? b इज इक्वल्स टु a। रिजन के हो? VOA are always के हो यस्तो? इक्वल है। ल यो भन्न पाइयो। अब ए भनेको फेरि 45 डिग्री हो भने पछाडि हाम्रो आन्सर 45 डिग्री आयो। त्यसैगरी अब सी लाई हेर्नु पर्दा हेर्नुस् त यति भागलाई हेर्नुस् है। यति भागलाई हेर्नुस् त यति भागलाई हेर्दा के देखियो त? ए र सी भनेको
स्ट्रेट लाइनमा परेको एंगल रहेछ। यसरी सप्लिमेन्ट्री एंगल भन्न पनि पाइयो। फेरि अहिले हामी अब पेयर अफ लाइन्स विथ पेयर अफ लाइन्स हैन होला, एंगल होला, पेयर अफ एंगल मेड बाई ट्रान्सभर्सल विथ प्यारलल लाइन्स त्यो पढिरहेको छौँ। त्यसमा हामीले पढेको त कोइन्टेरियर हो। ल त्यो कोइन्टेरियर युज गरौँ। कोइन्टेरियर एंगल्सको सम चाहिँ के हुन्छ 180 डिग्री हुन्छ। भनेपछि सी डिग्री प्लस 45 डिग्री भनेको कति हुनु पर्यो 180 डिग्री हुनु पर्यो। रिजन के थियो सम अफ कोइन्टेरियर एंगल्स भनेर भन्न पाइयो। और सी भनेको -45 डिग्री पनि हो। यो भनेको के भयो 135 डिग्री भयो। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेशन सल्भ गरौँ। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर डी। डी कि सी है। यो छ अनि यो छ अनि र ट्रान्सभर्सल यस्तो छ है। 62 डिग्री पी क्यू आर है। अब यसमा के भन्न सकियो त यो एंगल र यो एंगल के छ भर्टिकल्ली अपोजिट एंगल छ भने पछाडि हियर P = 62 डिग्री। रिजन के थियो vertically opposite angles are always equal। अब त्यस पछाडि अर्को चाहिँ यहाँ के छ भन्दाखेरि यो एंगल र यो एंगल के छ करेस्पोन्डिङ एंगल छ। यस्तो एफ जस्तो शेपमा छ नि त त्यही भएर करेस्पोन्डिङ भयो है। उल्टो एफ घुमेको एफ है। अब हामीले क्यू डिग्री इक्वल्स टु पी डिग्री भनेर भन्न सकिन्छ। रिजन के थियो करेस्पोन्डिङ एंगल्स आर इक्वल यो भन्न सकियो है। इज इक्वल्स टु कति भयो 62 डिग्री नै भयो। अब अर्को चाहिँ यहाँनिर के छ भन्दा यो एंगल र यो एंगल के छ कोइन्टेरियर एंगल छ भने पछाडि r + 62 डिग्री इक्वल्स टु 180 डिग्री। रिजन के थियो सम अफ कोइन्टेरियर एंगल्स। और r भनेको -62 डिग्री भनेको कति भयो 118 डिग्री चाहिँ हाम्रो एन्सर भयो है। ल अब सी पछाडि जाउँ डी नम्बरमा। डी नम्बरमा के भनेको छ भन्दा यहाँ एउटा यस्तो खालको फिगर छ हेर्नुस् है। डुप्लिकेट यो छ तीनटा लाइनहरु अनि यस्तो छ है। अनि यो चाहिँ सी छ, यो बी छ, यो डी छ, यो 68 डिग्री छ, यो ए छ, यो ई छ है। अब यसमा हामीले के गर्न सकिन्छ भन्ने कुरा हेरौँ। पहिला सुरुमा त यो एंगल र यो एंगल भर्टिकल्ली अपोजिट छ भने पछाडि हियर ए = 68 डिग्री त सुरुमै आयो। रिजन के थियो vertically opposite angles are equal। त्यस पछाडि अर्को हामीले के देख्न सकिन्छ भन्दा यसबाट हेर्नु पर्दाखेरि यो बी र 68 डिग्री चाहिँ के छ इक्वल छ। रिजन के थियो अल्टरनेट एंगल्स आर इक्वल। अब त्यस पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि यो ए र ई मा पनि ठ्याक्कै त्यस्तै छ कुरा। ए र ई पनि अल्टरनेट छ भने पछाडि
E इज इक्वल्स टु A। रिजन के थियो? अल्टरनेट एंगल्स आर इक्वल। त्यस पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ, B र यो B र C चाहिँ के छ, भर्टिकल्ली अपोजिट एंगल्स छन् भने पछाडि C इज इक्वल्स टु B। रिजन के थियो? VOA आर इक्वल। B भनेको के छ, 68 डिग्री छ। त्यस पछाडि अर्को चाहिँ हामीले के देख्न सक्छौं, 68 डिग्री र यो D भनेको यस्तो शेपमा छ भने चाहिँ को इन्टेरियर एंगल्स भयो भने हामीले के भन्न पाइयो, D प्लस 68 डिग्री इक्वल्स टु 180 डिग्री। रिजन के थियो? सम अफ को इन्टेरियर एंगल्स और D इज इक्वल्स टु 180 माइनस 68 डिग्री भनेको कति भयो, 112 डिग्री चाहिँ हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि नेक्स्ट क्वेशन सल्भ गरौँ। क्वेशन नम्बर E। यहाँ प्यारलल लाइन छ अनि दुईटा ट्रान्सभर्सल छ है। यस्तो खालको प्यारलल लाइन छ, एउटा ट्रान्सभर्सल यता छ र अर्को ट्रान्सभर्सल यता छ है। यो 70 डिग्री भन्छ, यो x भन्छ, यसलाई W भनेको छ, यसलाई 110 भनेको छ, यसलाई y भनेको छ र यसलाई z भनेको छ है। अब सुरुमा हामीले यहाँ के देख्न सक्छौं भन्दाखेरि यो एंगल र यो एंगल भर्टिकल्ली अपोजिट छ भने पछाडि x इक्वल्स टु 70 डिग्री त भन्न पाइहालियो। भर्टिकल्ली अपोजिट एंगल्स आर इक्वल एउटा कुरा भयो। त्यस पछाडि अर्को चाहिँ के छ, Z र W को कुरामा, Z र W को कुरामा हेर्नु पर्दाखेरि यो W है को इनर चाहिँ अल्टरनेट जस्तो देखियो भने पछाडि के भन्न पाइयो, W इज इक्वल्स टु Z र W हैन X र W है। X र W को केस है त्यो। ल इज इक्वल्स टु X। यो चाहिँ किन भन्न पाइएको हो, अल्टरनेट एंगल्स आर इक्वल। त्यस पछाडि यो 110 र Z पनि के छ, अल्टरनेट छ भने पछाडि Z इज इक्वल्स टु 110 डिग्री। रिजन के थियो, अल्टरनेट एंगल्स आर इक्वल। ल यस पछाडि अब अर्को चाहिँ के छ, यो y भनेको चाहिँ अब कस्तो छ भन्दाखेरि यो 110 र y चाहिँ यस्तो खालको शेपमा छ, यहाँ र यहाँ छ भन्छ यिनीहरु के भयो, को इन्टेरियर भयो। अब हामीले के भन्न पाइयो त, y डिग्री प्लस इज इक्वल्स टु, यसको रिजन के थियो, सम अफ को इन्टेरियर एंगल्स और y इज इक्वल्स टु 180 डिग्री माइनस 110 डिग्री भनेको कति आयो, 70 डिग्री हाम्रो एन्सर आयो है। ल यो भइसके पछाडि यहाँ 70 लेख्नु बिर्सेछ। ल अरु सबैको आयो हैन। अब यस पछाडि F नम्बर, यो छ, यो छ, यो छ, यो छ है। यो D छ, A छ, E छ, 110 छ, 105 छ, यो F छ, यो B छ, यो C छ है। अब सुरुमा हामीले यहाँ के देख्न सकिन्छ भन्दा यो एंगल र यो एंगल भर्टिकल्ली अपोजिट छ, प्यारलल चाहिँ यो र यो है। भने पछाडि E डिग्री, E इक्वल्स टु 110 डिग्री। रिजन के थियो,
vertically opposite angles are equal. यस पछाडि अर्को चाहिँ यो f र यो 105 यो पनि के छ f र 105 पनि इक्वल छ f is equals to 105 degree. रिजन के थियो vertically opposite angles are equal. यस पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि यहाँनेर ल हेर्नुस् है यहाँनेर अर्को के भन्न सकिन्छ भन्दा यो 110 डिग्री र यो चाहिँ के छ इक्वल हुन्छ किन भन्दाखेरि यिनीहरू यस्तो खालको शेपमा छ हेर्नुस् त यहाँनेर यो d छ यहाँनेर 110 डिग्री छ यो कस्तो भयो करेस्पोन्डिङ भयो भने पछाडि d is equals to 110 डिग्री किन हो corresponding angles are equal. यो भइसके पछाडि अर्को चाहिँ हामीले के देख्न सकिन्छ यो यस्तो छ यहाँनेर यस्तो छ यो यहाँनेर 105 डिग्री छ र यहाँनेर c छ भनेदेखि हामीले के भन्न पाइयो त यो पनि करेस्पोन्डिङ भन्न पाइयो c is equals to 105 डिग्री रिजन के थियो corresponding angles are equal. यस पछाडि अर्को चाहिँ के भन्न सकिन्छ होला 105 र b यो दुईटालाई हेर्नुस् त के छ कोइन्टेरियर छ है भने पछाडि के भन्न पाइयो त b डिग्री प्लस रिजन के थियो सम अफ कोइन्टेरियर एंगल्स और कति आयो त्यसैगरी यहाँ पनि हेर्नुहोस् त एकचोटी यतिमा यो पनि के छ कोइन्टेरियर नै छ भने पछाडि के भन्न पाइयो a + 110 डिग्री रिजन के थियो और भनेको यो हाम्रो एन्सर भयो है ल यो भइसके पछाडि अब जाउँ हामी क्वेशन नम्बर जी मा यो छ अनि यो छ है अब यहाँ के भनेको छ भन्दाखेरि यो चाहिँ 85 डिग्री छ यो w छ यो y छ यो z छ यो x छ है अब सुरुमा यहाँ हेर्नुस् त कस्तो छ अल्टरनेट एंगलको कुरा आयो भने पछाडि x डिग्री इज इक्वल्स टु 85 डिग्री किन भन्दाखेरि alternate angles इक्वल पहिलो कुरा यो भयो अर्को चाहिँ हामीले के भन्न सकिन्छ यो एंगल र यो एंगल के छ कोरेस्पोन्डिङ छ भने पछाडि w इज इक्वल्स टु 85 डिग्री रिजन के थियो
त्यो एंगल र त्यो एंगल पनि इक्वल छ है रिजन भनेको करेस्पोन्डिङ एंगल्स आर इक्वल यो भयो अब यस पछाडि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि यो W र यो के छ अल्टरनेट छ Y भने पछाडि के भन्न सकियो त Y = W रिजन के थियो अल्टरनेट एंगल्स आर इक्वल त्यस पछाडि अब हामीले के भन्न सकिन्छ भन्दाखेरि यो दुईटाको कुरा गर्नु पर्दाखेरि Z + Y = 180 डिग्री रिजन के थियो सम अफ एंगल्स इन स्ट्रेट लाइन यो भनेको के भयो त माइनस भनेको कति आयो यो चाहिँ हाम्रो आन्सर भयो है ल यति गरे पछाडि आजको हाम्रो क्लास चाहिँ यही सकिन्छ है यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँबाट बाँकी रहेको अरु प्रब्लमहरु सल्भ गरौँला त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू